र आउनुहोस् हामी आज स्तरको पुस्तक पल्टाउँ र स्तरको चार अध्याय तपाईँहरूले पल्टाउन सक्नुहुन्छ मसँगै र स्तरको पुस्तक चार अध्यायबाट हामी सुरु गरौँ आज र हामी केही खण्डहरू यहाँ पहिला पढ्नेछौँ र हामी आज वचन अध्ययनमा फेरि अघि बढ्दैछौँ प्रभुले त पाइँलाई आशिष दिनुभएको होस् र हामीलाई प्रभुले तयारी मनहरू दिनुभएको होस् आउनुहोस् हामी पहिला पढौँ केही पद र चार अध्याय र हामी आज लगभग चौबिस सय वर्ष पछाडि जाँदैछौँ होइन लगभग तिन हजार किलोमिटर टाढाको ठाउँमा यहाँबाट र हामी यात्रा गरौँ होइन परमेश्वरको वचन बाइबलमा हामी आउनेछौँ यस्ता चाराध्याए र हामी नौ नौपदबाट पढौँ अहिलेलाई लेखेको छ अनि हताकले गएर मोर्दकालाई भनेका वचनहरू यस्ताहरूलाई बताइदिए अनि यस्तले हताकलाई भनिन् र तिनलाई मोर्दकैका निम्ति आज्ञा गरिन् राजाका सबै कर्मचारीहरू र राजाका प्रान्तहरूका मानिसहरूलाई थाहा छ जो कोही नबोलाइकन राजाका भित्री चोकमा जान्छ त्यसका निम्ति चाहे त्यो पुरुष होस् वा स्त्री एउटै कानुन छ त्यो हो मृत्युदण्ड तर जुन मानिसतिर राजाले सुनको राजदण्ड पसार्नुहुन्छ चा, त्यो चाहिँ बात छ चा, अनि यो तिस दिन तिस दिनसम्म म चाहिँ भित्र राजाका जान बोलाएकी छैन बाह्रपदनी तिनीहरूले यस्तोले भनेका वचनहरू मोर्द सुनाइदिए तब मोर्द कहिले यसो भन्ने जवाफ फर्काए सबै यौदीहरूभन्दा बढी म मचाहिँ राजभवनमा उम्कनेछु भनी मनमनाइमा नसोच किनकि यस बेला तिमी बिल्कुलै चुप लागिरह्यो भने यौदीहरूका निम्ति हर्को ठाउँबाट सायद आएर छुट्काएर खडा हुनेछ तर तिमी र तिम्रा बाबु घरमा नासुनेछौ अनि कसले जान्दछ यस्तै समयका निम्ति तिमी राजपदमा पदमा पुगेकी हौ कि तब यस्तोले मुर्दकै कहाँ यस्तो जवाफ फर्काइन् गरे सुसनमा पाइने सबै युदीहरूलाई भेला पार्नुहोस् र तिन दिनसम्म रात दिन नखाइकन र नपिकन मेरो निम्ति उपास बसिदिनुहोस् म र मेरा सहेलीहरू पनि यस्तै उपास बस्नेछौँ अनि यस अवस्थामा अनुसार नभए पनि म भित्री रा भित्र राजा कहाँ जानेछु अनि म नाश भए नाश हुँली तब मुर्दकै आफ्नो बाटो लागे अनि यस्तोले उनलाई आज्ञा गरे अनुसार सबै कुरा गरे र म यहाँ देख्दछौँ कि इजवालीहरू यहुदीहरू र ठुलो विपत्तिमा परेका छन् र ठुलो विपत्ति यहाँ आइपरेका छन् यहुदी जातिमा आइपरेको हामी यहाँ देख्दछौँ र तपाईँलाई यहाँ घटना थाहा छ स्तरको पुस्तकको हो तपाईँले पढ्नुभएको छ धेरै पटक सुन्नुभएको छ र हामान भन्ने एकजना व्यक्ति छन् जसलाई चाहिँ त्यस राजा त्यस ठाउँको राजा आसुरेशले राज्यकै दोस्रो व्यक्ति आ, उनी पछिको दोस्रो शासक बनाएका छन् र घटना तपाईँलाई थाहा छ कि मोर्दकैले चाहिँ हामानलाई दण्डद गर्दैन थियो अनि त्यसमा चाहिँ उनलाई रिस उठेको थियो मन परेको थिएन र मोर्दकै यहुदी भएको कुरा उनले बुझेका रहेछन् हामानले र हामानले राजाको अधिकार प्रयोग गरेर एउटा मिति त्यहाँ तोके कि सारा यहुदीहरूलाई खत्तम पार्ने नाश पार्ने अनि तपाईँले त्यो कुरा देख्नुहुन्छ तिनीहरू देखाएको तेह्र पदा भनिएको छ एकै दिनमा अँ अधार महिना अर्थात् बाह्रौँ महिनाको तेह्रौँ दिनमा जवानदेखि लिएर हेर्नुहोस् है बुढासम्म बालबच्चाहरू र स्त्रीहरूलाई समेत सबै यहुदीलाई नाश गर्नु मार्नु र निमित ठ्यान्न पारिदिनु साथै तिनीहरूको धन सम्बन्धी लुटको मालको रूपमा लुट्नु अनि राज्यका सबै प्रान्तहरूमा समाचार वाहकहरूद्वारा यी पत्रहरू पठाइए र ठुलो विपत्ति यहाँ आएको छ युदी जातिमा उनीहरू परदेशमा छन् आफ्नो देशमा उनीहरू छैनन् यति बेला विवरण कैदमा उनीहरू छन् तर कैदमा पनि अब उनीहरूको सबैजना सखा पनि यहाँ देखियो मिति तोकिएको छ उनीहरू मारि निश्चित भएको छ राजाको औँठीको छाप लगाएको छ ती पत्रहरूमा निश्चित छ अब केही पनि त्यहाँ अब गर्न सकिने कुरा छैन केही कुरा पनि अदल बदल परिवर्तन गर्ने चाहिँ सकिने छैन त्यहाँ मृत्यु पर्खिनु शोक गर्नु मात्रै अब बाँकी छ त्यही मात्र उनीहरूले गर्न सक्छन् त्यही भएर चाराध्यायको पदहरू तपाईँ देख्नुहुन्छ इजरायली रोए चर्को र तितो चितका निकाले चिच्यायो भने मोर्द कहिले अनि अरू इजरायलीहरूमा पनि तिन पद हेर्नुभयो भने चार अध्यायको तिन पद बिचमा ठुलो शोक भयो युदीहरूको बिचमा उपवास र बिलाप भयो धेरैजना भाँग्राको लुगा र खरानीमा लेटे साह्रै ठुलो विपत्तिको अवस्था हामी यहाँ देख्दछौँ तर तपाईँलाई यस्तोहरूको पुस्तक घटना थाहा छ कि त्यो ते घटना त्यही सकिँदैन हामीलाई थाहा छ कि अन्त त इजुवालले ठुलो विजय पनि प्राप्त गर्दछौँ त ठुलो विपत्ति आइपरेको छ तर परमेश्वरद्वारा ठुलो विजय उनले हात पारेको छ तर आज हामी एउटा कुरा हेर्दैछौँ त्यसमा जोड दिँदैछौँ कि त्यहाँ त्यो सबै परिस्थितिहरू भइरहँदा परमेश्वर ठुलो रूपमा इजरायलहरूको पक्षमा सक्रिय हुनुहुन्थ्यो वा चुप्लाएर बस्नुभएको थिएन हो हामी यस्तर्को पुस्तकमा परमेश्वरको नाम एकचोटि पनि चाहिँ प्रयोग भएको हामी देख्दैनौँ तपाईँले यस्तोहरूको पुस्तक पढ्नुहोस् एक पदेखि अन्तिम पदहरूसम्म परमेश्वरको नाम यहाँ पाउनुहुन्न यो पुस्तक कति अचम्मको पुस्तक हो परमेश्वरको नाम यहाँ नभए तापनि परमेश्वरको कार्य प्रष्ट छ पर्दा पछाडि उहाँ सक्रिय हुनुहुन्थ्यो ठुलो विपत्ति ठुलो विजय हामी देखौँला त ठुलो विपत्ति आयो तर अन्त ठुलो विजय उनीहरूले प्राप्त गरे तर त्यतिकैमा यथार्थ पुरा हुँदैन वास्तविकता यो पनि छ कि त्यहाँ ठुलो परमेश्वरको सक्रियता थियो परमेश्वर ठुलो कार्य भइरहेको थियो पढ्दा पछाडि सिधै रूपमा हामीले नदेखौँ ना परमेश्वरको नाम यहाँ नतोकिएको होला तर पाना पानामा यस पुस्तकभरि परमेश्वरको सक्रियता उहाँको कार्य प्रष्ट हामीलाई पारिएको छ परमेश्वरको ठुलो सक्रियता जब यस्तोहरूको पुस्तक पढ्छु धेरै कुराहरूमा लाग्ला हो कस्तो संयोग संयोग बस्ठ्याकै कस्तो भयो है युदी जातिमा ठुलो विपत्ति आइपरेको थियो उनीहरूलाई सर्वनाश गर्ने चाहिँ आज्ञा चाहिँ आएको थियो तर कस्तो संयोगको कुरा कि रानी त्यस साम्राज्यको रानी चाहिँ युदी थिए त्यो त्यो संयोग थियो मानवीय संयोग ईश्वरीय प्रबन्ध मानवीय संयोग ईश्वरीय सक्रियता यस्ता रानी थिइन् एक युदी स्त्री त्यत्र हामी के कुराहरू हेर्दै जाउँ सरस्वती कसरी परमेश्वरले त्यहाँ पर्दा पछाडि कार्य गरिनु भएको उहाँ कसरी सक्रिय हुनुहुन्थ्यो झलक हेर्दा खोइ त परमेश्वर कहाँ हुनुहुन्छ उहाँ के गर्दै हुनुहुन्छ जस्तो लाग्ला उहाँको नाम एकचोटि पनि उल्लेख भएको छैन तर हरेक घटनामा परमेश्वरको कार्य हामी सफासँग देख्दछौँ उहाँ सक्रिय हुनुहुन्थ्यो उहाँ क्रियाशील हुन। क्रिया हुनुहुन्थ्यो परमेश्वर सधै सक्रिय हुनुहुन्छ यहाँ भनिएको छ कि रानीले भन्छन् जब मोर्दकैले रानीलाई भन्छन् यस्तरलाई लै तिमीले गएर राजालाई बिन्ती राखिदेऊ युदी जातिको लागि हामी नाश हुँदैछौ बिन्ती राखिदियो हामी बाँच्न सकौँ हामी चाहिँ नाश नभएका ना हौ अनि रानी स्तरले भन्छ ल हेर्नुहोस् मोर्दैकै कुरा यस्तो छ कुरा यो हो कि म राजाका त्यतिकै जान सक्दिनँ राजाले बोलाउनु पर्छ राजाले नबोलाएको म हाजिर भयो भने म मर्न सक्छु सबैलाई थाहा छ राजदण्ड उहाँले पसार्नु भएन भने मेरो मृत्युदण्ड हुन्छ त्यति मात्र कहाँ हो र तिस दिन भइसक्यो मलाई उहाँले बोलाउनु भएको छ अनि तर उनले भन्छन् ठिक छ मेरोलाई प्रार्थना नगरिदिनुहोस् तपाईँ सबैले तिन दिन उपवास प्रार्थना प्रार्थनाउनुहोस् म पनि प्रार्थना गर्छु विपत्तिको बिचमा प्रभुले फुकार्नु कति राम्रो उदाहरण अनि उनले भन्छन् म जानेछु तिन दिनपछि म नास भए नासुली अनि पाँच अध्यायमा हामी आउँछौँ अनि पढ्दै जान हामी के देख्छौँ त दुई पद अनि यस्तो पद जब राजाले रानी स्तरलाई चोकमा उभिरहेको देखि पाँच दाईको दुई पद तब उनको दृष्टिमा तिनले कृपा पाएन कस्तो संयोग साँच्चै संयोग हो कि परमेश्वरको कार्य कि परमेश्वर सक्रिय हुँदै हुनुहुन्छ उहाँले के कार्य गर्दै हुनुहुन्छ र राजाले आफ्नो हातमा भएको सुनको राजदण्ड स्तरतिर रा पसारे तब यस्तो नजिक गइन राजदण्डको टुप्पो टुप्पा छोइन् त्यति मात्र होइन तिन पद हेर्नुहोस् तब राजाले तिनलाई भने रानी यस्तो तिमी के चाहन्छौ र तिम्रो माग थियो मा आधा राज्यसँग पनि तिमीलाई दिइनेछ अनि यस्तोले जवाफ दिन राजाले असल लाग्यो भने आज राजा र हाम मैले हजुरको पनि तयार गर्नु भोजमा आउनुहोस् भनौँ रानी तिमी के चाहन्छौ रानीको माग पुरा गर्न राजा अवसर राजा आसुर तत्पर थिए के त्यो संयोग थियो कि परमेश्वरले त्यहाँ कार्य गर्दै हुनुहुन्थ्यो राजाको हृदयमा त्यो सबै परिस्थितिमा अनि यस्तरले तुरुन्तै त्यसै बेला त्यसै घडी सायद भन्न सक्थ्यो होला ल राजा तपाईँले मलाई भन्नुभएको छ आधा राज्य दिन्छु मेरो सानो बिन्ती छ सा। मेरो जाति युदी जातिलाई नाश गर्ने आज्ञा आएको छ त्यसलाई उल्टाइदिनु पर्यो तर त्यो उनले गरेन उनले राजालाई र हामानलाई एउटा भोजमा निमन्त्रणा दिए किन अझै समय आइसकेको थिएन अझै त्यहाँ अरू के घटनाहरू घट्नु परेको थियो अझै समय आइसकेको थिएन अनि हेर्नुहोस् त पढ्दै जाऊ छपद अनि डाकमध्येको भोजमा राजाले यस्तरलाई भने तिम्रो निवेदन के छ उनीहरू हामान राजा स्तर भोजमा आए राजाले भन्छ छपदमा तिम्रो निवेदन के हो त्यो तिमीलाई दिइनेछ अनि तिम्रो मा के हो अँ आधा राज्यसम्म त्यो पुरा गरिनेछ ल भन रानी अब म के गरिदिउँ म तयार छु जे पनि गर्न आधा राज्यसम्म दिन तयार छु त्यो ठुलो चाहिँ राजाको प्रतिज्ञा थियो अनि यस्तोले के गरे ल राजा यस्तो यस्तो गर्नुपऱ्यो होइन त्यो भरेनन् उनले उनले भन्छ साथ परेन नि यस्तोले जवाफ दिएर भनिन् निवेदन मेरो माग यही हो राजाको दृष्टिमा मैले क्रिया पाएकी छु भने र मैले निवेदन गरेको कुरा दिन दिन र मेरो माग पुरा गर्न राजालाई असल लाग्छ भने राजा र रामन्तेश भोजमा आउनु जो म हजुरको निम्ति तयार गर्नेछु अनि भोलि म राजाले भन्नुभयो अनुसार गर्ने फेरि भोलि आउनुहोस् उनले भन्छन् किन यस्तोहरूले यस्तो गर्दैछ कि तत्कालले आफ्नो माग त्यहाँ राखिहालेका छैनन् किन अझै समय आएको छैन किन अझै त्यहाँ केही घटनाहरू घट्नु परेको छ परमेश्वरले पर्दा पछाडि कार्य गर्दै हुनुहुन्छ उहाँ सक्रिय हुनुहुन्छ आफ्नो जाति युदी जाति आफ्नो जनहरूको पक्षमा उहाँ सक्रिय रूपमा क्रियाशील हुनुहुन्थ्यो अनि अझै त्यहाँ के घटनाहरू घट्नु परेको हेर्नुहोस् न नौपद अनि भनेको छ त्यस दिन त्यही त्यही दिन हामान रमाउँदै र मनमा खुसी हुँदै निस्केर गए तर जब हामानले राजाको मुलडोका मोर्देकैलाई देखे जो खडा जो नखडा भए न तिनको कारणले काने तब तिनी मोर्देकै सरसले चुर भए जब मोर्दकै एकदम खुसी साथ एकदम गर्व महसुस गर्दै निस्के त्यो भोजबाट ओहो मलाई राजाले बोलाउनु भोजमा रानीले मलाई भोजमा बोलाउनु म कति महान मान्छे म कति चाहिँ राम्रो मान्छे गर्व गर्दै गइरहेका थिएँ तर मोर्दकै यसलाई देखेँ हामानले अनि उनी फेरि रिसले चुर भयो अनि के भयो तपाईँलाई पढ्नुहोस् आफ्नो समयमा आफ्नो पत्नीसँग उसले कुरा राख्छन् पत्नीको उनी सल्लाह पाएर उनले के गर्छन् त हामानले मोर्देकालाई मार्नलाई झुन्ड्याउनलाई एउटा फाँसी दिनलाई खाँबो बनाउँछन् एकदम अग्लो खाँबो त्यो घटना घट्यो हामी यहाँ देख्दछौँ त्यो घटना घट्नु परेको थियो छ अध्यायमा आउँ अझै सकेको छैन है परमेश्वर पर्दा पछाडि क्रियाशील हुनुहुन्छ सक्रिय हुनुहुन्थ्यो अझै अरू घटनाहरू यहाँ घट्नु परेको छ रानीले त्यो माग राख्न अगाडि हेर्नुहोस् के भयो छ अध्याय तेस रात नौ पढ्न पढ्यो तेस दिन त्यो दिश त्यस दिन त्यो ते घटना घट्यो होइन हामीले मोर्देकोलाई झुन्ड्याउँछु एउटा खावा बनाएको छ पछि गएर उही त्यसमा झुन्डिने वाला छ अहिले त हामीलाई थाहा छैन त्यो उसलाई थाहा छैन त्यो तर यो सब हुनु परेको छ अनि छ अध्याय एक परिदिनुहोस् त्यस रात अब त्यही रात भोलिपल्ट रानीको अर्को भोज आउन अगाडि नै अर्को घटना हुनु परेको छ यहाँ तेस रात राजा सुत्नै सकेनन् कस्तो संयोगको कुरा कस्तो ठ्याक्कै कस्तो मिलेको है राजालाई सुत्नै नसकेको अरू रात चाहिँ मजाले सुतिरहेको मान्छे त्यस रात चाहिँ राजा सुत्नै सकेन के अचम्म यो संयोग कि परमेश्वरको कार्य यहाँ भइरहेछ अझै पढौँ एक प छधे एक पत्र उनले ऐतिहासिक घटनाहरूको विवरणको पुस्तक ल्याउने आज्ञा गरे कस्तो संयोगको कुरा हामी सोचौँला सोचौँला उनले अरू जेसुकै माग्न सक्थ्यो मलाई अलिकति रक्सी लिएर आऊ भन्न सक्थ्यो होला अँ अब बा, चाहिँ बाजा बजाइदेऊ मलाई निन्द्र लागेन भन्न सक्थ्यो होला उसले भन्छन् ऐतिहासिक घटनाहरूको विवरणको पुस्तक ल्याउने आज्ञा गरे अनि ती राजाको सामु पढेर सुनायो कति हदसम्म संयोग कि परमेश्वरको कार्य उहाँको सक्रियता दुई पदा यस्तो लेखेको भेट्टाइयो ढोकाका पहरेदारहरूमध्ये राजाका दुईजना अधिकारी विक्तान र तेरेसले राजा असारुस सुरसमाथि हात हाल्न खोजेका थिए तिनीहरूको विषय मोदकैले बताइदिए के अचम्म यो कस्तो ठुलो संयोग हामी भनौँला कि राजा निन्द्र नलाग्नु त्यही रात नम्बर एक अनि राजाले चाहिँ किताब पढ्न माग्नु त्यही पनि ऐतिहासिक घटनाको किताब हेर्नुहोस् है ऐतिहासिक घटनाको पुस्तक धेरै हुन्थ्यो लाइब्रेरी नै त्यहाँ छ किनभने त्यो रेकर्ड राख्ने इतिहास राख्ने चलन थियो त्यस बेला धेरै पुस्तकहरू थिए त्यस पुस्तकमा मोर्दै विषयमा लेखेको पुस्तक नै ल्यायो अनि त्यसमा पनि फेरि उसले गरेको कार्यको पानै पल्ट्यो अनि त्यही पनि त्यही हरफ त्यही लाइन त्यही पढ्यो कस्तो संयोग मानवीय संयोग ईश्वरीय सक्रियता परमेश्वर सक्रिय हुनुहुन्थ्यो आफ्नो जनहरूको लागि परमेश्वर पर्दा पछाडि सक्रिय रूपमा कार्यरत कार्यशील क्रियाशील हुनुहुन्थ्यो तपाईँ अनुसार दुई अध्यायको तेइस पढ्दा यही स्तरको पुस्तक एक पाना पढ्दा पल्टाउनु पछाडि स्तर दुईको तेइस अनि यस कुराको खोज तलास गरिरहँदा यो कुरा सत्य पायो यसकारण तिनीहरू दुवै रुखमा झुन्ड्याए मोर्दकैले त्यो कुरा बताइदिए कि राजाले मार्न खोजा रहेछन् केही मानिसहरूले अनि तेइस पढ्दा भनेपछि त्यो कुरा सत्य पायो यसकारण तिनीहरू दुवै रुखमा झुन्ड्याए अनि यो कुरा राजाको सामु इतिहासको पुस्तकमा लेखियो लेखिएको थियो अनि त्यही पुस्तकको चाहिँ त्यो खण्ड पढेर सुनाइयो अनि पढेर सुनाइयो अनि सक्यो हो होइन अझै सकिया छैन है अझै अर्को घटना हुनु पर्या छ तिन पद हेर्नुहोस् यस्तो छ देखेको तिन पद तब राजाले भने यसका निम्ति मोर्देकैले के आधार र सम्मान गर्यो तब राजाको सेवा गर्ने उनका सेवकले भने उसका निम्ति केही पनि गरेको छैन अनि घटना तपाईँले आफ्नो समय पढ्नु समयलाई बचाउनमा सबैले पढ्दिनँ तर के हुन्छ त राजाले चाहिँ मोर्दकलाई आदर गर्न चाहन्छन् उनको राजाको जीवन बचाइदिएको हुनाले मोर्दकैलाई सम्मान दिन चाहन्छन् अहिलेसम्म सम्मान दिएको रहेनछ उनलाई अनि कस्तो खालको सम्मान दिने त उसलाई अनि चार पन्ध्र आम पढ्छु राजाले सोधे चोकमा को छ त्यस मोर्दकैका निम्ति आफूले तयार पारेको फाँसी दिने खाबामा उनलाई झुन्ड्याउनु उनी राजा थियो कुरा गर्नलाई हामान राजभवनको बाहिरी चोकमा आइपुगेका थिए कस्तो संयोग त्यति बेला राति होइन मोर्देखि बेठ्याकै राजाको दरबार चोकमा आइपुगेको रहेछ चोकमा को छ भने राजाले सोधे अनि त्यहाँ मोर्देकै थिएन हामान थिए हामानले मोर्देखिलाई झुन्ड्याउने कुरा राख्न राजा कहाँ आएका रहेछन् अनि उनीहरू हेर्नुहोस् चोकमा हामान उभिरहेका छन् पाँच पद राजाले भने तिनी भित्र आऊ राजाले भने छ पदमा तपाईँले पढ्नुहोस् जसले राजालाई आदर दिन चाहन्छ के गरिनुपर्छ अनि त्यो सुन्दाखेरि आमा झन् कति खुसी भयो ओहो अब राजाले मलाई त आदर दिनु खोज्या होला नि होइन अरू को सर अनि मनमनि उसले सोचे भने त्यही भनेको छपतको अन्धतिर हेर्नुहोस् मलाई भन्दा बढी अरू कसलाई को आदर गर्नु राजा प्रसन्न हुनुभएको होला र अनि के गर्नुपर्छ त अब आफूलाई आदर गर्ने मैले आदर पाउनेवाला अब म दामी दामी कुरा बनाउँछु अब जे जेवनाइ नि भयो होइन अब मैले आदर पाउने मेरै तरिकामा पाउने रे हो त्योभन्दा अरू कुरा के छ मलाई अनि मैले मजा अलिक भिलेर अलिकति भित्र त एकदम उनलाई खुसी एकदम रमाट आइरहनु तर बाहिर एकदम गम्भीर भयो राजा होइन साथ पद हेर्नुहोस् अनि हामीले राजा जवा जुन मानिसलाई आदर गर्न राजा प्रसन्न हुनुहुन्छ उस निम्ति नै अब के गर्नु हेर्नु है त अब हमानको पुरा अब अभिलाषाहरू उनको पुरा योजनाहरू हो यस्तो हुन पाए हुन्थ्यो मलाई त्यो सबै कुराहरू सपना उनले पोख्दैछ पदबाट राजाले लाउने राजकीय वस्त्र हेर्नुहोस् है राजाले लाउने कपडा चाहियो अब मैले लाउने हो उसले सोचेका छन् त्यति मात्र होइन पद राजा चढ्ने घोडा ओहो त्यतिले पनि पुगेन किनभने मैले हो नि त उसले सोचिरहेछ अझै गरौँ न गरेपछि राम्रै र उहाँको शिरमाथि लगाएको राज के मुकुट ल्याऊ उही राजा बन्न खोजिरहेछन् राजाले लाउने कपडा राजा चढ्ने घोडा राजाले लाउने मुकुट त्यति भएर नि कहाँ पुग्यो र उसको सपना त ठुलो छ नौपदा नि त्यो पोसाक र त्यो घोडा राजाका सबैभन्दा मान्य शासकहरूमध्ये एकजना हातमा दिउन् र जसलाई आदर गर्न राजा प्रसन्न हुनुभएको छ त्यस मानिसलाई तिनीहरूले ती चिज पहिराइदिउन् सरकार सडक हुँदा त्यस घोडामाथि चढाएर उसलाई घुमाउन् र उसको अघि जसलाई आदर गर्न राजा प्रसन्न हुनुभएको छ त्यस मानिसले यस्तो गरिन्छ भने घोषणा गरे हो कस्तो राम्रो कुरा तर दस पद पनि पढिहालौँ न छिट्टै हतार गरेर है आमानको चाहिँ ठुलो भएको नआएको अब चट्ट हुन्छ यहाँ दस प राजाले हामानलाई भने लौ छिटो गर र तिमीले भने चाहिँ त्यो वस्त्र घोडा ल्याऊ र रा राजाको मुल्डकमा बसिरहेको यौदी मर्दकैलाई त्यस्तै गर ओहो मुटुमा छुरी हाने जस्तो भयो आमानलाई बिचरा तिमीले भनेको सबै कुरामध्ये कुनै कुरा, कुरा पनि नचुकोस् एउटै पनि नछुट्या भाइ तिमीले जेमा चाहिँ ट्याक्कै गर्नु अनि तिमीले नै उसलाई घोडामा राएर सहर डुल्याउनु अनि यहाँ चाखलादो कुरा के छ दसमा तपाईँले याद गर्नुभयो पवित्र आत्माले हामीलाई प्रष्ट पार्नु भएको छ मुल्ढकामा बसिरहेको मर्द कहिलाई भन्या हो भन्या छ यहाँ छैन यहुदी मर्द यहुदी कुनै शब्द पनि संयोगको झुक्किएर आएको शब्द छैन बाइबलमा यहुदी मर्द कैलाइ गर परमेश्वर आफ्नो जनको पक्षमा सक्रिय रूपमा कार्य गरिरहनु भएको थियो अनि तपाईँले कल्पना गर्न सक्नुहुन्छ विचार हामी कति चाहिँ तडपियो होला लुरु लुरु चाहिँ सहरभरि भडामा हल् पौँले के अरे राजाले आदर गर्ने मान्छे यस्तो गरिन्छ भन्दै चिच्याउँदै कमाउँदै मुर्दकैलाई डोर्याउँदै उनले हिँडे कति लज्जित हुनु पर्यो त्यति मात्र नै सात अध्यायमा हेर्नुहोस् जब स्तर सात अध्यायमा अर्को भोज दिन्छन् रानीले के हुन्छ अनि त्यस समय चाहिँ उनले भन्छन् रानीले भन्छन् हेर्नुहोस् पाँच पद स्तर सातको पाँच नि राजा आँसुले जवाफ दिएर रानी स्तरलाई भने त्यो चाहिँ को अगाडि उनले भनेका छन् स्तर रानीले राजालाई सात अध्याय अगाडि एक पद दुई पद तिन पद चार पदहरूमा मेरो प्रजाको नाश गरिने यहाँ चाहिँ संयन्त्र रचिएको छ अनि कसले यस्तो गर्यो राजाले भन्छन् त्यो चाहिँ को र त्यो कहाँ छ त्यस जसले यस्तो काम गरे आफ्नो मनमा आँट गरेको छ पाँच पद यस्तर पाँचको छ पद हेर्नुहोस् अब अनि यस्तरले भन्यो भने त्यो विरोधी र त्यो शत्रु यही दुष्ट हामान हो तब राजा रानीको सामु हामान डराए अनि राजा आफ्नो क्रोधमा दाखमध्येको भोजनमा उठे र राजमहलको बगैँचामा गए अब हेर्नुहोस् है सात पद यस्तर सातको साथमा हामी छौँ अनि हामान चाहिँ रानी स्तरबाट आफ्नो ज्यानको बिक्षा माग्न खडा भए किनकि राजाद्वारा तिनको विरोधमा खराबी निश्चय गरेको छ भने तिनीहरूले थाहा पाए आठको तब राजा राजमहलको बैंचाबाट दाकमध्येको भोज भएको ठाउँबाट फर्केर आए अनि हामान चाहिँ स्तर जहाँ थिइन् त्यही पलङमा परिरहेका थिए होइन तब राजाले भने के यसले यस घर मेरै सामु रानीलाई बलात्कार गर्ने राजाको मुखबाट यो कुरा निस्कने बित्तिकै तिनीहरूले हामानको अनुहार छोपिदिए के त्यो घटना सहयोग थियो कि यो सानो घटना पनि यो सानो सानोभन्दा कुरामा पनि प्रभुको नियन्त्रण उहाँको कार्य थियो कि राजा रिसले अब उनलाई के गरू के गरू भएको छ हामालले उनले एकदम भरोसा गर्छन् त्यो राज्यको नम्बर दुई व्यक्ति उनलाई बनाएका छन् अब रानीले फेरि जसलाई उनले एकदम उनले जे पनि गरिदिन्छ भने रानीलाई प्रतिज्ञा दिएको छ आफ्नो वचन दिएको छ अब हामाललाई मार्ने कि फेरि रानीले भनेको नमान्ने कि केही न केही समस्या छ राजालाई अनि बाहिर जान्छन् एकछिन शीतल होइन बगैँचामा अनि भित्र आउँदा के दे देख्छन् त उनले बिचरा हामान गुहार माग्नलाई रानीको नजिक छन् ल हजुर मलाई ज्यान जोगाइदिनु पर्यो बिन्ती छ भनिरहेको थियो उसलाई नजिक गएर अनि त्यो देखेर रा, राजाले भन्छन् मेरो श्रीमतीले यस्तो गर्न खोज्ने तिमी कस्तो अचम्म त्यो सानो कुरामा पनि प्रभुको कार्य हामी त्यो संयोग थिएन अनि त्यति मात्रै कहाँबाट अझै सकेका छैन है नौ पद हेर्नुहोस् यस्तो छ को नौ अनि अधिकारीहरूमध्ये हर्बोना नाम एकजना राजाको साहु भने अब कुन किन उसले कुरा भन्नु पर्थ्यो कसले उसलाई सोध्याएको थियो र तर त्यो घटना हुनुपर्ने थियो नि त होइन र प्रभुले त्यो कार्य गर्दै हुनु त उहाँको नियन्त्रणमा मानव सबैजना कठपुतली हुन् प्रभुले व्यवस्थित तरिकाले सबै कुराहरू मिलाएर आफ्नो जनको पक्षमा प्रयोग गरिरहनु भएको छ ल हर्मोना भन्ने व्यक्ति राजाको अधिकारी मध्ये तिम्रो बोल्ने पालो अब ट्वेन्टी अब बोल्न थाल्छु उसले है सबै कुरा प्रभुको नियन्त्रण छ नबिर्साउनौ प यो पनि हेर्नुहोस् राजाका निम्ति असल कुरा बोल्ने मुर्दकैका लागि हामाले पचास हात अग्लो फाँसी दिने खामा बनाएको छ त्यो हामालको घरमा खडा छ अनि राजाले भने त्यो आमा त्यसलाई त्यसैमा झुटाइदेऊ ल हेर्नुहोस् तर तिनीहरूले हामाललाई तिमीले मुर्दकैको निम्ति तयार गर्यो त्यस फाँसी दिने खाँमा झुन्डाइदिए तब राजाको क्रोध शान्त भयो अनि पछि खण्डहरू तपाईँलाई थाहा छ आठ अध्याइदिए दस अध्या पढ्नुभयो भने अवस्था पुरै रूपमा उल्टिँदछ ठुलो विपत्ति थियो इजरायलले ठुलो विजय प्राप्त गर्छ यति साह्रो विजय ठुलो विजय कि भनिएको छ तपाईँले पढ्दै जानुभयो भने कि धेरै मानिसहरू यहुदी बने भनिहाल्छ अन्य जातिहरू डराएर यहुदीहरू घट्ने कार्य भएन उल्टै बढे अरू मानिसहरू पनि यौरी बने भनिएको छ आठ दिएको पन्ध्र पदबाट तपाईँले पढ्न सक्नुहुन्छ अनि त्यति मात्र होइन कि मुर्दकैलाई के भयो हेर्नुहोस् त यस्त आठको दुई पदेखि राजाले आफ्नो औँठी फुकाले जो उनले हामानबाट फिर्ता लिएका थिए र त्यो मुर्दकैले दिए अनि यस्तैले मुर्दकैले हामानको घरका अधिकारी तुल्याइन् अवस्था पुरै रूपमा उल्ट्यो अनि आठ अध्याय स्वर पदमा लेखा छ अन्त्यतिर यदिले चाहिँ ज्योति आनन्द हर्ष र आदर पाए आदर पाए र मारिने भए कार्य त्यहाँ भएन ठुलो विजय हात पार्यो ठुलो विपत्ति थियो ठुलो विजय प्राप्त गरे तर त्यो सबै बिचमा हामीले नबिर्सौँ परमेश्वरको ठुलो सक्रियता त्यहाँ थियो उहाँ क्रियाशील हुनुहुन्थ्यो उहाँ कार्य गर्दै हुनुहुन्थ्यो आफ्नो जनहरूको पक्षमा उहाँ उभिरहनु भएको थियो कार्य गरिरहनु भएको थियो आफ्नो जनहरूको पक्षमा आज यो सत्यता यो मिठो सान्वनाको सत्यता तपाईँ र आमर तपाई मेरो लागि पनि हो रुमिया आठको एकतिसमा भनेको छ यशुख्रिस्ट हाम्रो पक्षमा हुनुहुन्छ भने हाम्रो को हाम्रो विरोधमा को हुन सक्ला परमेश्वर तपाईँ र मेरो पक्षमा हुनुहुन्छ आज अनि त्यस समयमा यस्तर्को समय मात्र त्यो भएको होइन इतिहासभरि हामी देख्छौँ परमेश्वरले सधैँ यसरी नै कार्य गर्नुहुन्छ उहाँ सधैँ हरेक कुरामा सक्रिय हुनुहुन्छ हरेक कुरामा इतिहासभरि वर्तमानमा पनि झलक हेर्दा खोइ के भइरहेछ प्रभु कहाँ हुनुहुन्छ उहाँ के गर्दै हुनुहुन्छ जस्तो लाग्ला तर सधैँ हामी याद गरौँ उहाँ सधैँ सक्रिय हुनुहुन्छ तपाईँले हेर्नुहोस् युसुफको जीवनलाई युसुफ आगेकारी छोरा नै थिए तर उनी दासको रूपमा बेचिए अझै झुटो आरोप लगाएर जेलमा गयो के भइरहेको छ तर पर्दा पछाडि प्रभुले सबै कुराहरू मानव कि एउटा कठपुतली प्रयोग गर्ने व्यक्तिले कसरी बुद्धिमानीपूर्वक कसरी एउटा एकदम राम्रो तरिकाले चलाउँछ सबै कुराहरूलाई मिलाउँछ त्यही जस्तो प्रभु सबै कुराहरू मिलाइरहनु भएको थियो अन्त त इज्रायालीहरू याकुबको घरना अनिकालबाट बचे मोसालाई हेर्नुहोस् हिउदी बच्चाहरू पुरुषहरू भट्टावट मरिरहँदा कसरी मोसा चाहिँ बाँचे कस्तो संयोग <laughs> त्यति मात्र कहाँ हो र उनलाई टोकरीमा हालेर पानीमा पठायो उनको आमाले अनि के भयो चाहिँ मिश्रीहरूले उनलाई भेटायो नम्बर एक त गुइँले कस्तो घ्याजु पाएर गुइँले एउटा जनाले खाएनन् नम्बर दुई मान्छेले भेट्यो नम्बर तिन मिश्रीहरूले भेट्यो नम्बर चार फारोको छोरीले भेट्यो नम्बर पाँच फारकको छोरीले उनलाई मारेनन् अँ मेरो बुवाले चाहिँ आदेश दिनुभएको छ यसलाई मारो होइन आफ्नो छोरा बनाए के यो सब संयोग थियो कि परमेश्वरको कार्य रुथको जीवनमा हेर्नुहोस् रुथ र नाउ फर्केर आउँछन् इजरायलमा बाला टिप्न जान जान्छन् बाला टिप्न त बुवासको खेतमा पुगेछ कस्तो संयोगको कुरा होइन परमेश्वर कार्य गर्दै हुनुहुन्छ सक्रिय हुनुहुन्छ अनि अरू धेरै कुराहरू छन् होइन हिब्रो एघारमा लेखिहाल्छ अरू व्रतमा के भनौँ समय चाहिँ त्यहाँ पुग्ने छैन समय मसँग रहने छैन तर हामी एउटा कुरा प्रष्ट बुझ्छौँ कि परमेश्वर सधैँ सक्रिय हुनुहुन्छ क्रिस्चियन इतिहासमा बाइबलको कुरा मात्रै क्रिस्चियन इतिहास मात्रले हेर्नुहोस् एउटा नायरम जर्सन छन् भन्ने एकजना व्यक्ति थिए जो बर्मा मिसनरी भएर प्रभुको सेवा गरे धेरै बर्मिस म्यानमार धेरै मानिसलाई ख्रिस्टमा लिएर आए भनिन्छ उनी जब कलेजमा पढ्न थाले परमेश्वरबाट उनी टाढा हुन थाले उनको एउटा नजिकको मिल्ने साथी थियो जो नास्तिक मान्छे नास्तिक रहेछ ईश्वर नमान्ने र उनको सङ्गतले गर्दा एडोनाइरोम जर्सन पनि प्राडा हुँदै गए तर जब उनीहरू कलेज पढेर अनि गए समयहरू बित्दै गए एक दिनको कुरा हो एडोनाएरम जर्सन एउटा होटेलमा बास बस्याइरहेछ एउटा कोठामा तर अर्को कोठामा एउटा बिरामी मान्छे रहेछ रातभरि आइया कि आइया मरे नि मरे हे ईश्वर मलाई बचाउभन्दै बसिरहेको रहेछ एकदम ठुलो पीडामा रहेछ एकदम बिरामी रहेछ अनि उनी त्यतिकै राति सुत्दैछ त्यस कोठामा अनि भोलिपल्ट बिहान अनि त्यो होटेलको मान्छेले सोधेछ त्यो पल्लो कोठामा मसँग सुत्ति रातभरि कराइरहेको थियो हे ईश्वर हे ईश्वर चिच्याइरहेको थियो त्यो मान्छेले के भयो थाहा था छ तपाईँलाई उनीहरूले सोध्दैछन् त्यो मान्छे त राति नै मऱ्यो भनेछन् ए हो र अनि उसको नाम के थियो साँच्ची अब त्यतिकै मैले सोधेको नाम के थियो अनि नाम यस्तो फलाना थियो उसले भनेछन् अनि त्यो व्यक्ति त उसकै त्यो नास्तिक साथी पो रहेछ जसले कलेजमा आउँदा हर्स एडोराम जर्टसनलाई ईश्वर छैन ईश्वर छैन भनेर प्रभुबाट टाढा लगेको थियो अनि त्यस घडीबाट एडोरायम जर्सनले आफ्नो जीवन प्रभुलाई सुम्पे कि त्यो नास्तिक साथीले जसले उसलाई प्रभुबाट टाढा चाहिँ लगेका थिए त्यही व्यक्ति मर्ने बेला ईश्वर ईश्वर भन्दै पुकारिरहेका थिए अनि फेरि उनी प्रभुको नजिकमा जान थाले जड्छन् हेर्नुहारण जट्छन् अनि पछि मिसनरी भएर म्यानमारमा गए कि त्यो घटना संयोगमा भएको थियो कि प्रभु सक्रिय हुनुहुन्थ्यो हामी आफ्नो जीवनलाई विचार गरौँ विभिन्न घटनाहरू हाम्रो जीवनमा घटेका विभिन्न कार्यहरू प्रभुले गरिरहनु भएको छ कि त्यो सबै संयोग थिए कि सबै दुर्घटना थिए आपसी आपसिया भएका घटना थिए कि प्रभु कार्य गर्दै हुनुहुन्थ्यो के थियो अवस्था हामी रोमेको आठ अध्यायमा आउँ लेखेको छ हेर्नुहोस् त तपाईँलाई घटना खण्ड चाहिँ तपाईँले पढ्नुभएको छ कति सान्त्वना उत्साहको खण्ड रोमिया आठ अध्यायमा लेखेको छ पाओले भन्छन् अठार पदहरूमा किनकि म ठान्दछु यस वर्तमान समयका दुःख कष्टहरू त्यस महिमासँग तुलना योग्यका छैनन् जो हामी प्रकट हुनेछन् होइन हामी आया आत््थामा छौँ भन्ने कुराहरूले यहाँ व्यक्त गर्दछन् प्रसुति वेदनामा हामी छौँ तडपिरहेका सङ्घर्षमा छौँ अठार पदेखि कुराहरू उनले भन्छन् तर यो पनि उनले भन्छ निष्कर्षतिर हेर्नुहोस् रुमी आफ्नो एकतिस तब हामी यो कुराहरूको विषयमा के भनौँ त हो जीवनमा सङ्घर्ष छ हो हाम्रो परिस्थिति सजिलो छैन हामी आयया आत्थामा जिइरहेका छौँ हामी प्रसुति वेदनामा बेद, छौँ मानौँ कि ठुठुलो पीडामा छौँ तर हाम्रो निष्कर्ष के हो त हामी के भनौँ त अब त्यसो भए उनले भन्छ एकतिस पद पर, परमेश्वर हाम्रो पक्षमा हुनुहुन्छ भने को हाम्रो विरोधमा आउन सक्ला उहाँले आफ्नै पुत्रलाई पनि बाँकी राख्नु भएन तर हामी सबका निम्ति उहाँलाई अर्पिदिनु भयो त कसरी उहाँले उहाँको साथमा सबै कुराहरू पनि हामीले सित्तेमा दिनुहुने छैन र परमेश्वर हाम्रो पक्षमा आउनुहोस् त हामी, हामी किन आँटिन्छौँ तर बरु उनले भन्छ रोमिआको सैँतिसमा तर यी सबै कुरामा हामी उहाँद्वारा जसले हामीलाई प्रेम गर्नुभयो विजेताहरूभन्दा पनि बढी छौँ विजेता मात्र भए पनि पुग्थ्यो नि त होइन विजेताहरूभन्दा पनि बढी त्यो महत्त्वपूर्ण छ विजेता हुनु एउटा कुरा कुरो भन्दा पनि बढी हुनु अझै त्यो धेरै उच्च विजय विजय बल्ल तल्ल पाएको विजय जस्तो होइन प्रशस्तताको विजय अद्भुत विजय महान विशाल विजय परमेश्वर हाम्रो पक्षमा हुनुहुन्छ हाम्रो परमेश्वर वर्तमानको परमेश्वर उहाँले भन्नु मसालाई प्रभु म इजरायलीहरूलाई के भनौँ कसले मलाई पठायो भन्दा म के जवाफ थियो उहाँले म महुँ जो म हुँ उहाँ वर्तमानमा हुने परमेश्वर हुनुहुन्छ उहाँ आज पनि हाम्रो माझमा सक्रिय हुनुहुन्छ यस्तो अर्को समयमा कस्तो प्रकारले उहाँले काम गर्नुभयो है ओ त्यस दिन राजाले निन्द्र नलाएको किताब ल्याइएको सबै हामी सोचौँला होइन पहिला भयो आज हुँदैन होइन उहाँ वर्तमानको परमेश्वर आज पनि त्यही प्रकारले कार्य गर्नुहुन्छ गरिरहनु भएको छ वर्तमानको परमेश्वर इजरायलले सोच्न सक्थ्यो होला अब्राहमको पालामा प्रभुले यस्तो यस्तो गर्नुभयो इसाको समयमा युवा परमेश्वर यस्तो यस्तो गर्नुभयो होइन होइन उहाँले भन्नु मेरो नाम महु जो महु हो म थिएँ जो म थिएँ होइन म आज पनि त्यही प्रकारले काम गर्न सक्छु म वर्तमान उहाँ अनन्ततामा अनन्तताको लागि वर्तमान हुने परमेश्वर आज पनि उहाँ महु जो महु हुनुहुन्छ हामी अयुबको तेइस ध्याहरू चौधपट्टि त पदहरू तपाईँलाई देखाउँछु जुन पदहरूबाट मैले उत्साह पाएको छु आफ्नो व्यक्तिगत जीवनमा तपाईँले पनि पाउनुभएको छ अवश्य पनि अघिको पुस्तक मेनुस त तेइस अध्याय त्यसरी हामीलाई बेला बेला चिन्ताहरू अनि परिस्थितिहरूको बारेमा चिन्ताहरू आउन सक्छन् तर हाम्रो प्रतिक्रिया बुझाइ के हुनु त हामी विश्वासीहरूको अयु तेइस अध्याय चौधमा लेखेको छ किनकि मेरा निम्ति जे कुरा ठहराइएको छ त्यही कुरा उहाँले पुरा गर्नुहुन्छ अनि उहाँसँग यस्ता धेरै कुराहरू छन् उहाँले ठहराउनु भएको छ उहाँको नियन्त्रणमा छ सबै कुराहरू अयुगले बुझेका उहाँले ठहराउनु भएको छ कस्तो कुराहरू उहाँले हाम्रो लागि ठहराउनु भएको छ त हेर्नुहोस् एर्मियाको उन्तिस एघार पदमा हरेक कुराहरू उहाँको नियन्त्रणमा छन् उहाँ तपाईँहरू मेरो पक्षमा सक्रिय रूपमा अघि बढिरहनु भएको छ अघि बढ्नु भएको थियो विगतमा आज पनि बढिरहनु भएको छ एर्मियाको पुस्तक तपाईँले हेर्नुहोस् उन्तिसको एघारमा हामी यस्तो लेखेको पढ्दछौँ एर्मिया उन्तिसको एघार किनकि तिमीहरूको विषयमा मैले जुन विचारहरू राख गरेको छु म जान्दछु ती खराबीका होइनन् तर तिमीहरूलाई भविष्य र आशा दिने शान्तिका विचार हुन् परम्पू भन्नुहुन्छ के कुरा ठहराउनु भएको छ आज हामीले चिन्ता गर्ने कुरा अनि अब पाउँदैनौँ मैले जुन विचार गरेको छु म जाँदै ती खराबीका होइनन् र तिमीलाई भविष्य र आशा दिने शान्तिका विचार हुन् र तपाईँ र मेरो भलो चाहनुहुन्छ कि कहिले तपाईँ र ममा त्यो शङ्का आउँदछ सा। के साँच्चै के परमेश्वरले मलाई वास्तव गर्नुहुन्छ के साँच्चै प्रभुले मेरो फिक्री गर्नुहुन्छ के साँच्चै प्रभुले मेरो प्रार्थना सुन्नुहुन्छ प्रभु कि साँच्ची मेरो पक्षमा हुनुहुन्छ त्यो सबै शङ्काहरू त्यो सबै प्रश्नहरू कलवरी क्रुसमा अन्त्य भएका छन् हुनुपर्दछ कि परमेश्वरले आफ्नै पुत्र तपाईँ र मेरोलाई बलि हुन दिनुभयो सबै शङ्काहरू शङ्काहरू सबै वादिवादहरू सबै प्रश्नहरूको अन्त्य कलवरी क्रुसमा होस् के सुख्रिसले आफ्नो पुत्रलाई नै दिनुभयो परमेश्वरले आफ्नो पुत्रलाई दिनुभयो यसो ख्रिसलाई नै दिनुभयो अरू पनि केही दिनुहुने छैन होला र एसैया बयालिसको एक पद पनि भने हेरियालमी के पानाले त हेर्नुहोस् त एसैयाको पुस्तक बयालिस अध्याय एक पद यसरी लेखेको हामी पढ्दछौँ एसैया बयालिसको एक हेर मेरा दास जसलाई म सम्हाल्छु क्या तपाईँले चिन्ह लाउनुहोस् चिन्ह लाउनु भएको छैन भने हेर मेरा दास जसलाई म सम्हाल्छु चु। मेरा चुनिएको जान जससँग मेरो मन प्रसन्न हुन्छ मैले तिनीमाथि मैले रातमा राखेको छु तिनी अन्य जातिहरूका न्याय ल्याउनेछन् हे मेरो दास जसलाई म सम्हाल्छु प्रश्न यो हो होइन कि कि प्रब्ले तपाईँ र मलाई सम्हाल्नुहुन्छ कि सम्हाल्नुहुन्न प्रश्न त्यो हो होइन तर वास्तवमा प्रश्न यो कि हामी उहाँको दास हो कि होइन यदि हामी उहाँको दास हो भने उहाँले हामीले सम्हाल्नुहुन्छ उहाँ हाम्रो पक्षमा हुनुहुन्छ कति सुन्दर कुरा र हामीले हेऱ्यौँ कि यस घटनामा स्तरको पुस्तकमा त्यो अद्भुत घटना कि हिजुवालले सोचे सायद सब सक्यो अब राजाको औँठीको छाप लागेको छ आधिकारिक भएको छ मिति धरि तोकिएको छ चिट्टा हाली हाली हामानले मिति धरि तोकिएको छ अब उनीहरूले दिन गन्ती गर्न थालिसकेका छन् ल अब यति दिन बाँगिन्छ यति महिना यति हप्ता यति दिन अब हामी सब मर्दैछौँ अब आशा छैन सब सकियो तर कथा अझै सकेको थिएन तर घटना अझै सकिएको थिएन घटना अझै बाँकी थियो र धन्यवाद यदि अ पुस्तक चार अध्यायमा नै घटना सकेको भए के हुन्थ्यो होला एकछिन हामी विचार गरौँ त स्तरको चार अध्याय भयो अनि सकियो होइन अनि इजरायलहरू मरे होइन अध्याय चारमा नै घटना सकिएन प्र धन्यवाद तुस्किँ अध्याय पाँच पनि आयो छ पनि भयो सात पनि आयो आठ अध्याय नौ अध्याय दस अध्याय घटना पुरा हुन बाँकी थियो हामी कल्पना गरौँ त यदि कोही इजुवालीहरू युदेले भनेका भए अब मर्ने श्योर भइहाल्यो मिति पनि तोकिया छ राजाको उर्दी कहिले पनि बद्लिङ हुँदैन अहिलेसम्म भएको छैन इतिहास नै छैन यो असम्भव छ आशा छैन अब हामी मर्ने हो जसरी पनि भन्दै कतिले हरेस खाएको भए यति समय कि आत्महत्या गरेको अब जसरी मरिने हो अब यिनीहरूको हातमा मर्नु भन्दा आफै मर्ने भन्यो भए कहिले पनि त्यो पुमको दिन त्यो विजयको दिन उसले देख्ने थिएन होइन र घटना सकिन अगाडि नै निष्कर्ष निकालेको भए कति ठुलो हानिमा हुनु पर्थ्यो होला पहिले हार नमानु घटना अझै सकिया छैन घटनालाई पुरा हुन दिउँ आज र मेरो जीवनमा पनि घटनाहरू गौत घटिरहेका छन् यो लकडाउनको अवस्था ओहो यो घटना किन घटेको होला कहिलेसम्म होला सक्यो कि भने जस्तो लाग्छ फेरि थपिन्छ फेरि मान्छेहरू थपै छ फेरि लकडाउन थप्या थप्पाइ छ हताश भइसक्यौँ हामी सायद निराश चिन्तित भइसक्यौँ घटिकमीहरू छन् अभावहरू छन् फिक्रीहरू छन् कहिलेसम्म यस्तो प्रभु धिरज धरौँ न हामी सबैलाई गाह्रो छ मलाई गाह्रो छ तपाईँलाई गाह्रो छ हामी सबैलाई चिन्ता फिक्रीहरू छन् अनि हामी जान्दैनौँ यो वर्तमान अवस्था कहिलेसम्म हो कसरी अन्त्य हुने हो अनि यो कोरोना भाइरसको अवस्था मात्र होइन अरू अवस्थाहरू तपाईँको जीवनमा छन् होला स्वास्थ्यको परिस्थिति पारिवारिक स्थितिहरू अरू अरू विभिन्न कुराहरू समस्या चिन्ताहरू घटनाहरू कहिलेसम्म यस्तो किन यस्तो म जान्दिनँ रे ती जान्दछु कि परमेश्वर सक्रिय हुनुहुन्छ है परमेश्वर तपाईँको पक्षमा सक्रिय रूपमा कार्य गर्दै हुनुहुन्छ गर है त्यति हामी विश्वास धारा द्वारा जान्दछौँ निश्चित छौँ पक्का गरी बुझ्दछौँ कि मेरो परमेश्वर मेरो पक्षमा हुनुहुन्छ त्यो सत्यताले तपाईँलाई मलाई सान्त्वना दिँदछ शान्ति आनन्द दिँदछ रातमा मिठो निन्द्रा ल्याउँदछ म सबै कुराहरू बुझ्दिनँ यो घटनाहरू किन घट्यो हो यस्तो किन हो यस्तो कहिले हो चिन्ता गरेर फाइदा पनि छैन घटना अझै सकिया छैन नि त अहिले हामी यस्तोहरूको पुस्तकलाई फर्केर हेर्छौँ अनि भन्छौँ अँ के ठुलो कुरा हो र किन युजुअली यस्तो आँत त्यहाँ डराएको होला र परमेश्वरले मलाई विजय दिनु भइहाल्थ्यो नि अहिले फर्केर हेर्दा अब भन्न सजिलो छ त त्यति बेलै हामी त्यहाँ यौदीहरू भएको भए हामी पनि कति आँत दिन्थ्यौँ होला कि मर्ने ग्यारेन्टी भयो र आज हाम्रो अवस्था यही छ सायद हामी यो अवस्थालाई यो आजको दिनलाई फर्केर हेरौँला अहिलेको धेरै पछि महिना केही महिनाहरू पछि केही वर्षहरू पछि अनि हामी देख्नेछौँ हे घटना यस्तो पो रहेछ ए प्रभुले यस्तो यसरी कार्य गर्नुभएको रहेछ सबै कुरा मिलेर प्रबुले यसरी यसरी भलाइ नै गर्नुभएको रहेछ घटना पुरा भएको छ अब म जान्दछु घटना पुरा हुन दिउँ धज धराउँ र अध्याय अध्याय मिलेर पुस्तक बन्छ नि भनेर घटनाहरू घटनाहरू मिलेर हाम्रो जीवनका घटनाहरू जीवन बन्दछ सायद तपाईँहरूमा आज यस्तो अध्यायमा छु जीवनको अध्याय जीवनको जीवन खण्ड जुन खण्ड अध्याय हामीले मन परेको छ तर नआत्यौँ त्यहाँ अर्को अध्याय पनि आउँछ चिन्ता नगरौँ महान परमेश्वर जसले हरेक कुरा नियन्त्रण गर्नुहुन्छ कुनै अध्याय उहाँले खेर फाल्नुहुन्न अहिलेसम्म फाल्नु भएको छैन कुनै पनि अध्याय कुनै पनि जीवनको खण्डलाई घटनालाई उहाँले खेर फाल्नु भएको छैन फाल्नुहुन्न बिना उद्देश्य बिना योजना कुनै कुरा पनि हुँदैन उहाँले सबै कुरा आफ्नो समयमा सुन्दर बनाउनु जसरी आज के भइरहेको छ व्यवस्थालाई मानिदिन कठिन छ प्रभुले विजय दिनुहुन्छ प्रभुले कार्य गर्नुहुन्छ गाह्रो छ कठिन छ तर विश्वास त राम बुझ्छौँ कि परमेश्वर हाम्रो पक्षमा सक्रिय हुनुहुन्छ अहिले नदेखौँला सायद अहिले नबुझौँला तर घटना पुरा घटेपछि थाहा पाउँछौँ त्यसैले आज प्रभुले तपाईँले मलाई वचनको उत्साह दिनुभएको होस् हामी धिरज धरौँ घटनालाई पुरा हुन दिउँ र यो कुरामा हामी निश्चित हौँ कि परमेश्वर तपाईँहरू मेरो पक्षमा हुनुहुन्छ त्यति मात्र होइन उहाँ मा चुब्ला हात बाँधेर बस्नु भएको छैन उहाँ सक्रिय हुनुहुन्छ अक्रियाशील हुनुहुन्छ उहाँ कार्यरत हुनुहुन्छ कसरी कताबाट काम के गर्दै थाहा छैन अहिले विश्वास साथ जान्दछौँ बुझ्दछौँ र तपाईँलाई प्रभुले शान्व नदिनुभएको होस् तपाईँ र म आज विश्वासमा बोलिउँ धिरस्थ हाम्रो प्रभुले कुनै घटना खेर फाल्न दिनुहुन्न हरेकलाई प्रयोग गरेर यता अलिकति रा। उता अलिकति सबै मिलाएर राम्रो एउटा कुरा बनाउनुहुन्छ मानवको एउटा केक बनाएको जस्तो अथवा अरू कुनै कुरा पकाएको जस्तो होइन केक पकाउँदाखेरि पिठो अलिकति मैदा अलिकति प्रयोग हुन्छ चिनी अलिकति बटर अलिकति होला बेकिङ पाउडर अलिकति होला अनि विभिन्न कुराहरू पिठो मात्रै खाँदा त पिठो मिठो छैन चिनी मात्रै खाँदा पनि धेरै खान सकिँदैन बटर मात्रै पनि खान सकिँदैन तर अलिकति मैदा ठिक्क कति मात्रा मैदा ठ्याक्क मिलाएर अलिकति चिनी ठ्याक्क मिलाएर अलिकति चाहिँ बेकिङ पाउडर अनि अरू कुराहरू अनि त्यसलाई ठिक्क मिलाएर आगोमा हालौँ त अलिकति मिलाएर मिठो केक तयार हुन्छ जुन हामी थपी थपी खान्छौँ प्र धन्यवाद उसमाको वचनको लागि जसले हामीलाई सान्त्वना उत्साह दिँदछ र त्यसैले वचन महत्त्वपूर्ण छ हरेक परिस्थितिमा वचन पर नै हाम्रो सहारा हो जसलाई हौसला दिन्छ र आज तपाईँलाई वचनबाट यही उत्साह दिन चाहन्छु कि धीरज धरौँ घटनालाई पुऱ्याउन दिउँ परमेश्वर तपाईँ र मेरो पक्षमा सक्रिय रूपमा कार्य गराउनु भएको छ